आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ दुवैले हेरिदिनु हुन्छ पिएनपी खबर .com र साथमा म रोशन घटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि राजेन्द्र विश्वकर्मा अनि जनक विक हुनुहुन्छ। जनक विक किडनी दुइटै उहाँको किडनीले काम गर्न छोडेको करिब एक वर्षभन्दा लामो समय भइसक्यो। उहाँहरूको उपचारको लागि ठुलो रकम लाग्ने र उहाँहरूले लामो समयदेखि उपचार गर्दै हुनुहुन्छ, उहाँहरू अहिले डायलिसिस गर्न सक्ने स्थिति समेत गाह्रो भइरहेको भनेर हामीलाई सम्पर्क गर्नुभयो र आज हामीसँग कुराकानी गर्नको लागि छ। यहाँ दुवैजनालाई स्वागत छ। स्वागत छ, नमस्ते। सुरुमा त्यो कहिले थाहा पाउनुभयो मलाई दुईवटा किडनी नै काम गर्न छोडेको रहेछ, भनेर? उसको दुईवटै किडनी काम गर्न छोडेको कसरी थाहा भयो भने, सर, ऊ 5 वर्ष कार्यरत मलेसियामा बसिरहेको थियो। मलेसियामा काम गर्ने क्रममा मलेसिया गयो र मलेसियामा धेरै दुःख पायो उसले, होइन? मलेसियामा दुःख पाउँदा अलिकति दुःख पाएर पनि पैसा कमाएर अलिअलि घर लगाउन सुरु गर्यो, घर लगायो अनि जग्गा जमिन पनि किन्यो। अनि पछि सर मलेसियाबाट एक ठाउँमा चेक गराउन जाँदाखेरिमा उसलाई त्यहाँबाट चेक गर्ने बित्तिकैमा यसो उसको मेडिकल अनफिट देखायो। मेडिकल अनफिट देखाउने बेलामा उहाँकोले अब जस्तै उहाँको सरकारले के भन्यो भने, अब उहाँको कम्पनीले मेडिकल अनफिट भयो, अब घर जान पर्ने भयो भन्दाखेरिमा उसले घर आउने बेलामा उसले डायलिसिस गराएर पठाइदिए रहेछ, तेरो दुइटै किडनी फेल छ र तँ जा यहाँ कम्पनी छोडेर, त्यो किसिमको वातावरण आयो। कति वर्ष पहिला कुरा हो, उहाँ आफैले भन्दा पनि हुन्छ, कति वर्ष पहिला मलेसियामा हुनुहुन्थ्यो? हजुर, 5.5 वर्ष बसेर। हजुर, त्यो मलेसियाबाट फर्किनु भएको चाहिँ कति भयो? यता थिजिन हस्पिटलमा चेक गरियो, नेपाल आएर उपचार गर्दा तपाईँलाई पहिला बिचमा गाह्रो हुन्थ्यो त्यस्तो केही हुन्थ्यो? केही भएन, प्रेसर आएको थियो, अनि प्रेसर कन्ट्रोल नभएर फेरि किडनीलाई असर गर्यो भन्नु, किडनीलाई असर। अनि कुन कम्पनीमा काम गर्नुहुन्थ्यो, कति कमाउनुहुन्थ्यो? यो कन्ट्याक्ट भिसामा गएको थिएँ। हजुर, कन्ट्याक्ट भिसामा यो सप्लाई हुन्थ्यो, सप्लायर कम्पनी कन्ट्याक्ट भिसामा गएको थियो। हजुर, उसलाई किनभने चाहिँ कामको ठेगाना भएन, कम्पनी यो हो भन्ने कुनै थाहा भएन, एउटा ठेकदारले यहाँबाट लिएको हुन्छ वहाँ गइसकेपछि, अनि कन्ट्याक्ट भिसा भन्ने हुन्छ, जहाँ काम पऱ्यो त्यहीँ पठाइदिन्छ। प्राय मुङ नबोल्ने मान्छेले जस्तो अप्ठ्यारो काममा भयो भने पठाइदिन्छ सर। त्यो भएको हुँदा उसको दुइटा किडनी फेल भइसकेपछि यहाँ अब कम्पनीमा, यहाँ नेपालमा आयो, नेपालमा आइसकेपछि अब डायलिसिस गराउनु पर्छ भनेर भनिसकेपछि त्यहाँ दुइटै किडनी फेल्छन् भन्ने कुरा आयो। त्यस पछाडि उपचारको लागि कहाँ कहाँ जानुभयो, के गर्नुभयो? हामीले त्यहाँभन्दा पछाडि उपचारको लागि के गर्यौँ भने, कम्पनीबाट उसले केही न केही थोरा पैसा ल्याएको थियो, होइन? त्यहाँभन्दा उपचारको लागि त्यो बाटो पछाडि वीर हस्पिटलमा गइसकेपछि फर्स्ट वीर हस्पिटलमा गइसकेपछि वीर हस्पिटलले यहाँ डायलिसिस गर्नु पालो कुर्नुपर्छ, अनि यहाँ पालो पाउँदैन, यहाँबाट टिचिङमा पठाइदियो। हामीले फर्स्ट टिचिङमै डायलिसिस गरायो। डायलिसिस गर्ने क्रममा त्यति बेला लकडाउनको अवधि पनि गयो, र त्यति बेला त्यो अवधिमा डायलिसिस गराउन त्यहाँ सामान नभएर हामी टिचिङ गएर, टिचिङको पछाडिपट्टि एक ठाउँमा सानो एउटा फार्मेसीमा त्यो डायलिसिसको सामान, जस्तै त्यो पानी फेर्ने पानी, त्यहाँ भेटाएर उसको फर्स्ट डायलिसिस 15 दिनको एक दिन डायलिसिस हुन्थ्यो त्यति बेला, फर्स्ट डायलिसिस गरायो, त्यो डायलिसिस गरायो, त्यो डायलिसिस। कहिले फर्किनु भयो मलेसियाबाट चाहिँ? मलेसियाबाट 5.5 वर्ष 5 वर्षबाट यहाँ फर्क्यो। कहिले फर्क्यो भने ऊ मुङसिरमा हो कि, होइन? मुङसिर पाँच गते मलेसियाबाट नेपाल फर्किनु। मलेसिया गएर रोजगारको लागि मलेसिया जानुभएको रहेछ, मलेसिया गएर फर्किनु भयो उपचारको लागि, त्यो आफ्नो रोग थाहा पाइसके पछाडि
कि पैसा त कमाउनु भएको थियो होला, कति जति खर्च गर्नुभयो? अब अहिलेसम्म भन्ने हो भने सर, अब अहिलेसम्म उसको किनभने मलेसियाबाट लिएको सम्पत्ति र उसले लिएको मानौँ न कमाइ गरेको जति सम्पत्ति छ ऊ बेचेर ऊ गएर नि भएको उसले जग्गा किनेको नाक सुन किनेको मानौँ न जग्गा किनेको थोरै जोडेको पैसा भएको जग्गा जति अहिलेसम्म सब लागिसक्यो त्यो लाग्दा पनि हामीले त्यहाँसम्म अब सकिन्छ भन्ने पनि भयो। अब अब कहिले फेर्नुपर्छ फेर्नुपर्छ यो फेरिसकेर फेर्नुपर्छ भन्दाखेरि मान्छे पनि ल्याइयो। जस्तै आमाले दिन्छु भन्नुभएको थियो, आमाले म किडनी दिन्छु म मेरो छोराको जिन्दगी लागि म किडनी दिन्छु भन्ने बेलामा त्यहाँबाट आमा बोलाएँ, आमा बोलाएर सबै परीक्षण गर्दाखेरिमा डक्टरले के भन्नुभयो भने ल उसको किडनी चाहिँ फेर्ने, अब अहिले उसको प्रेसर चाहिँ हाई हुन्छ कति बेला लो हुन्छ उसको हाई र उसको एकदम कन्ट्रोलमा प्रेसर आइसक्यो भने हामीले त्यो किडनी फेर्ने भनेर जब डक्टरले त्यो सल्लाह दिइसकेपछि त्यो उसको लगभग एकदम आउने किसिमको भइसकेपछि पछि हामीहरू गएर सोध्यौँ डक्टरले, सोधिसकेपछि उहाँको किडनी फेर्न अब अहिले हामीलाई अलिक पैसा बढी लाग्छ। कति लाग्छ सर भन्दाखेरि लगभग 30 लाख जति लाग्छ र 30 लाख लागे पनि महिनाको 18 हजार दिनेलाई पनि दबाई खानुपर्छ, लिनेलाई पनि दबाई खानुपर्छ भन्दाखेरिमा हामीलाई के लाग्यो भने सर अब दिनमा अब मानौँ न महिनामा 1800 कमाउन सकिँदैन भने अब 18 हजार भनेको त हाम्रो लागि त अलि बढी नै भयो सर। त्यो भएर उसको किनेर हामीले फेर्न सक्यौँ। त्यो हुँदाहुँदै पनि अहिले अब डायलोसिस गराउने बेला अब अहिले अब अस्ति दसैँको दिनमा डायलोसिस गराउने थियो हस्पिटलमा 5000 रुपियाँ इमर्जेन्सीमा चाहिने भएर डायलोसिस गर्न नसकेर अहिले हामीले उसको हिजो मात्रै डायलोसिस गऱ्यो अर्कासँग पैसा दिएर सापट्टी लिएर मानौँ न त्यो पनि अब अहिले सापट्टी लिँदा थोरै ब्याज नमाने न ब्याज नभनेपछि दिँदैन अब कमाएर ग्यास तिर्ने कि अथवा डायलोसिस गराउने कि यो भएको कारणले हामी आज यहाँसम्म आइपुग्यो सर। हाम्रो लागि के हुन्छ ठ्याक्कै पैसा चाहिँ डायलिसिस गर्दा सक्यो अथवा अन्य उपचार गर्दाखेरि सक्यो उसको पैसा? अब अन्य उपचार गर्दा गर्दै सक्यो सर। के हो कस्तो भने डायलोसिस गराउने पनि थियो त्यति बेला होइन, अब किनभने चाहिँ नेपाल सरकारबाट गङ्गाबू हस्पिटल त्यो हस्पिटलको नाम के बुलन्द हस्पिटलमा त्यहाँ फ्री डायलोसिस गरायो। फ्री डायलोसिस गराउन भने अब एकचोटि डायलोसिसको 3000 रुपियाँ दिन्थ्यो, डायलोसिस गरेर औषधि चाहिँ 3000 दिन्थ्यो फ्री डायलोसिस भन्थ्यो है। त्यो गर्थ्यो अब पानी सानी अब रगत किन्दा सबै किन्दा चाहिँ त्यो 3000 पैसा चाहिँ जान्थ्यो। अब त्यसै गरेर डायलोसिस गराइरहेको थियौँ। पैसा चाहिँ कसरी गयो भने सर लकडाउनमा मान्छे अब कालीकोटको मान्छे एउटा हामी विकट ठाउँको मान्छे किनभने एकदम विकट अब पहिला गाडी चल्दैन थिए त्यो पिछडिको ठाउँ भन्थ्यो अहिले पनि पिछडिएको विकट ठाउँको मान्छे तलमाथि गर्न पऱ्यो सर होइन, अब कहिले तल कहिले माथि गर्दा त्यसरी नै सकियो। अनि हस्पिटलमा जाँदा अब काठमाडौँको महँगाईको महँगी धेरै छ, अब हस्पिटलमा बस्दा खाना खानु पऱ्यो, हस्पिटलबाट आउने जाने भाडा गर्दा अहिलेसम्म अहिले मानौँ न अहिले घर जग्गा जमिन भन्ने छैन, अब एउटा घर छ कच्ची घर हजुरलाई पनि अहिले कहिले काहीँ फेसबुकमा हालेर यही मेरो घर भनेर हामी देखाउँला नि सर। अहिलेसम्म रहेको भनेको त्यही घर र घरबारी थोरै छ त्यही मात्रै रहेको छ। कति जति खर्च गर्नुभयो अहिलेसम्म? हजुर अहिलेसम्म कति खर्च गर्नुभयो? अहिलेसम्म त्यस्तै पुगिसक्यो होला अब 18-19 लाख पुगिसक्यो होला। 18-19 लाख खर्च गरिसक्नुभयो? गरिसक्यो जग्गा जमिन सबै बेचेर उसले ल्याएको कमाइ सुन सबै बेचेर 18 लाखसम्म खर्च भइसक्यो। अब चाहिँ कति खर्च हुन्छ भनेको छ डक्टर? अब डक्टरको यति लाग्छ भन्ने कुरा चाहिँ गरेका छैन, अनुमानित 20-25 लाखसम्म लाग्न सक्छ भन्ने उहाँको भनाइ छ। किडनी ट्रान्सप्लान्ट गर्दाखेरि ट्रान्सफर गर्दाखेरिमा त 30 लाख नै लाग्छ, 30 लाख भयो भने हुन्छ भन्ने आएको छ त्यो कुरा। अहिले डायलिसिस गर्ने पैसा समेत ऋण ल्याएर उपचार गर्नुपर्ने अवस्था आइसक्यो आइसक्यो सर। किनभने हामी भनेको अब बिहानभरि अब ज्यामी कामतिर गएर हजुर बेलुका आएर अब 800-900 भनौँ न काठमाडौँको एउटा दर रेट
ठेकदारको दरले 800 देखि 900 ज्यालादारीमा काम गर्छ सर होइन उसको बुढीले पनि काम गर्छ अब बुवाले पनि जस्तै कान्छी बुवाले पनि काम गर्नुहुन्छ अब हामीहरूले काम गरेका हुन्छौँ तर त्यसबाट पनि थोरै थोरै गरेर उसलाई चाहिँ दिने थोरै थोरै अब यता बच्चा अरू बच्चाहरू पनि हुन्छ उनीहरूलाई पनि दिने र आफू बनेर कोठाबाट बन्नेसम्म भए थियो दसैँसम्मलाई भनौँ दसैँ गइसकेपछि पैसा सबै सकियो अहिले डायलोसिस गर्ने पैसा नभएर नि हामीले किनभने धेरै गाह्रो भएर अब यहाँसम्म आइपुग्यो भनौँ सर के जति पनि मिडियाले हाम्रा दर्शकहरूले हेर्दै हुनुहुन्छ तपाईँहरूको यो पीडा जुन प्रकारको छ जनकजीले आफै भनिदिनुहोस् न के भन्न चाहनुहुन्छ जति पनि हामीले हेर्नु भएको छ उहाँहरूलाई तपाईँहरूले यति खर्च लाग्छ तपाईँलाई कसरी सहयोग गर्न सक्नुहुन्छ के भन्न चाहनुहुन्छ तिस 35 लाख रुपियाँ लाग्छ भन्नु हजुर किडनी च्यान्दा त्योभन्दा पिगल पैसा पनि छैन छैन बुवाहरू बुढीहरू जेम काम गरेर दिनभरि डायलिसिस गर्नु पैसा पनि पुग्दैन त्यो भएको कारणले समाज मिडियामा कतै सहयोग पाइन्छ अरू के भन्न चाहनुहुन्छ अब सर यस्तो छ किनभने सामाजिक सञ्जालमा सबै सम्पूर्ण दर्शक मानवहरूलाई मेरो भनाइ के छ भन्दाखेरिमा सम्पूर्ण दर्शक मानवहरूलाई के भनाइ छ भने अहिले डायलोसिस गर्ने पैसा नभएको हुँदा होइन सर अब किनभने देश विदेशमा र नेपालमा सबै सम्पूर्ण रहने इच्छुक मानवहरूले यो भिडियो हेरेर के गर्नु होला भने सक्दो सहयोग हजुरसँग अब किनभने हामीसँग डायलोसिस गर्ने पैसा नभएको हुँदा हजुरसँग सक्दो सहयोग जति छ अब हाम्रो भिडियो सुन्नेहरूलाई सक्दो सहयोग र सके सहयोग नसके सेयर हेरेर लाइक सब्सक्राइब पनि गरिदिनु होला यो मिडियालाई किनभने हामीसँग आर्थिक अवस्था एकदम नाजुक एकदम कमजोर भएको हुँदा अहिलेसम्म हामीलाई डायलोसिस गर्न पनि पैसा नभएको हुँदा 2-3 दिन 4-4 दिनको हप्तामा 2 पटक हुने डायलोसिसलाई हामीले रोगाएर हप्तामा 1 डायलोसिस गराएर उसलाई एकदम छटपटिरहेको अवस्थामा हामीले मिडियासम्म ल्याइपुग्न अब सफल भयौँ र सफल भएकोलाई मध्यनजर गरेर हजुरले सक्दो सहयोग मनदेखि सहयोग गर्नुहोला भन्ने बोल्न पनि सकिरहनु भएको छ उहाँ किन अहिले किनभने उसले भन्ने कुरा मेरो भाइले भन्ने कुरा उसले बोल्न नसकेको हुँदा मैले यो कुरा चाहिँ उसको तर्फबाट बोलिरहेको छु यो शब्द सेयर हजुरले जतिसम्म सहयोग आउँछ शब्द सहयोग गरिदिनु होला भन्ने म यो आग्रह गर्दछु पक्कै पनि आदरणीय समस्त नेपालीहरू एकदमै मनको धनी हुनुहुन्छ उसले 1-1 रुपियाँ मात्रै सहयोग गर्नुभयो भने पनि हाम्रो जनकजीको जीवन बाँच्न सक्छ उहाँ पहिला जस्तै फेरि फर्केर काम गर्न सक्नुहुन्छ सहयोग गरिदिनु होला र सहयोग गर्न चाहनुभयो भने चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ यहाँको सम्पर्क नम्बर यहाँको नागरिकताको नाम के छ नागरिकतामा नाम जनक विश्वकर्मा छ र उसको एनआइसी एसिया बैङ्कमा उसको खाता छ उसको खातामा डाइरेक्ट हालिदिँदा पनि हुन्छ र मिडिया मार्फत अथवा हामी यो नम्बर मिडियालाई पनि छोडेर जाउँदैन यससम्म सहयोग गर्न होला भन्ने मेरो आग्रह छ हजुरको सम्पर्क नम्बर मेरो सम्पर्क नम्बर 9860-65-0216 9860-65-0216 65-0216 मा तपाईँहरूले उहाँलाई सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ र जनकजीलाई बचाउने अभियानमा हामी सबैजना लागौँ यहाँहरूको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु धन्यवाद धन्यवाद